Hello everyone, namaste, Gorlak Sun, and welcome back to my YouTube channel, Kaya Vlog. My husband ko ay dekhi chai, maile vlog ei banako thina. Ke man ma break ma chhu ta. Ma sans pani chaina. Jor ta thiyo, jaile aai rakhchu. Ani aaja chai tarai ko holi special bhanera aaja banam na bhanera banauna laeko. भोलि चाहिँ मेरो माइतमा अहिले जुठो परेको छ नि त अनि त्यही भएर मन आएको छैन मैले चाहिँ आज कति पछि मेकअप गरेको गाइज कपाल मलाई कोर्न अल्छी लाग्छ भनेर मेरो हस्बेन्डले काट लिनु भयो 500 रुपियाँ खर्च गरेर निल डेभिडमा गएर होइन काटेको कपाल मन परेन काटेको भोलिपल्टै फेरि हस्बेन्डलाई काट्न लगाएको मैले सो मलाई चाहिँ छोटै हेयर मनपर्छ ओभर अल्छी भएको छ क्या हस्बेन्ड मेरो हस्बेन्डले फर्स्ट टाइम मेरो लागि गिफ्ट पठाइदिनु भएको अब अरू बेला चाहिँ मेरो भाइको थ्रुबाट पठाइदिनुहुन्थ्यो तर योपल्ट चाहिँ सिधै मेरो हातमा आयो क्या त्यो माथि पनि क्यास अन डेलिभरी अनि क्यास अन डेलिभरी भन्दाखेरि त म त टुवा परेको क्या 3000 भन्दाखेरि पैसा पनि बोकेको थिइनँ अनि फेरि अनलाइन पेमेन्ट गरिदिएको देखाउँछु ल तिमी यहीँ बस्छ न कहाँ छोडेर जान्छु जस्तो लाग्छ क्या त्यही डलै त होला नि अब मेरो रुमभरि डल मात्र छ त्यहीँ बस्छ त्यहीँ कसरी यता फर्कियो यो रुम तिमीलाई हेर्नु हतार भइसक्यो यो मिमीको हेयर कट गर्ने कैची उसको कपाल मैले चिन्डो बनाइदिएको छु लाइन कट कपाल धेरै झरेर घिउ खाएछ क्या चोरेर भरे त कपाल त एक हप्तामा पुरै चिन्डो भयो अनि काटिदिएको मैले अहिले यस्तो देखिरहेको छ लुगा लगाएर चाहिँ अलिक हेर्न लायकको भएको छ नखोल्नु काटिदिउँ काटिदिउँ उसले चाहिँ के कपाल काटिदिन लाग्यो यसलाई क्या हो कपाल काटिदिउँ जुङ्गा काटिदिउँ हो अस्ति कपाल काट्ने बेलामा पनि यसरी नै बसेको थियो होइन स्वाइँ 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 काट्दा एकदम त्यस्तै लाग्यो है क्या कैँची निकालो भनेर उत्रो नआउनु यता तल उत्र मेरो बाबु आउँछ झरो भने झरो है म त जान्दिनँ झरो भने झरो भने हात्ती त्यस्तै छ यत्रो त ठुलो भाडा हो नि हात्ती भनेको मलाई चाहिँ लागेको थियो ठुलो खालको एलिफेन्ट होला मैले लास्ट टाइममा त अब मलाई चाहिन्छ यो मेरो सेकेन्ड ट्राइमेस्टर स्टार्ट भइसक्यो अब म भन्छु बिस्तारै अब यो हेरिहाल्नु भयो होइन अब भन्छु म बिस्तारै भन्छु यहाँ आओस् ठ्याक्कै मैले यो म अलिक राम्री भएको दिन म ओपन गर्छु भनेर मैले राखेको थिएँ क्या यो गिफ्ट मलाई एकदम पुरा हात्ती होला एलिफेन्ट होइन टिकटकमा आइरहेको हुन्छ नि स्ट्रेचेबलवाला भ्याकुमले यत्रो सानो बनाउँछ अनि स्ट्रेचेबल हुन्छ नि ओपन गर्दाखेरि म त्यही सोचिरहेको थिएँ क्या अनि स्पेस त छैन अहिले सबै भ्याथ्याङ भुटुङ थियो क्या मेरो बेड पुरै त्यही भएर मैले ओपनै नगरेकन राखेको थिएँ मैले चाहिँ अहिलेसम्म मेरो प्रेग्नेन्सी रिभिल गरेको छैन फ्यामिली बाहेक मेरो मान्छेलाई उसलाई त मैले घर आउने बित्तिकै भनेको अब यो भिडियो पोस्ट गरुन्जेलसम्ममा त म रिभिल गरिसकेको हुन्छु आज यो भर्खर तराईको होली हुँदैछ सायद कति कति भयो म चाहिँ अब मेरो ठ्याक्कै मेरो बर्थडे वैशाख 4 गते म रिभिल गर्छु मेरो प्रेग्नेन्सी यो मेरो युट्युबको फर्स्ट ब्लगदेखि नै यो मेरो प्रेग्नेन्सी जर्नी स्टार्ट हुन्छ क्या खासमा चाहिँ मैले मेरो हस्बेन्डसँगको पुरै एउटा मोमेन्टहरू म क्याप्चर गरौँ भनेर मैले जस्ट ब्लग स्टार्ट गरेको हो मैले त सोचेको पनि थिइनँ कि यो मेरो प्रेग्नेन्सी जर्नीको ब्लग हुन्छ भनेर फर्स्टदेखि नै मलाई चाहिँ म प्रेग्नेन्ट छु भनेर थाहा भएको भए म थाइल्यान्ड जाँदिनँ थिएँ थाइल्यान्ड गए पनि म सर्ट 1 विकको मात्र जान्थेँ होला
अब गएपछि खाना हुने नहुने धेरै खाएँ, धेरै चम्केँ, उफ्रिएँ होइन भ्याकेसनमा गएको मान्छे. सोचो भने अहिले पनि मलाई कस्तो रुनु मन लाग्छ क्या. खासमा भन्नु पर्दाखेरि मेरो यो पिरियड पनि रेगुलर भइरहँदैन थियो क्या, 1 week 2 week यतिको डिफ्रेन्समा भइरहेको थियो कहिले काहीँ. त्यही भएर मैले वास्तै गरिनँ, अलिकति पनि मेरो दिमागमा आएन कि म प्रेग्नेन्ट छु हुन सक्छु भनेर, मेरो दिमागमा त्यति पनि आएन क्या. प्रेग्नेन्सी टेस्ट गर्दाखेरि त अलरेडी म 6 weeksको प्रेग्नेन्ट रहेछु. मेरो रियाक्सन नो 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 वाला थियो क्या. त्यति बेला मेरो माइन्डमा केही पनि आएको छैन, केही पनि ब्ल्याङ्क थियो क्या. तँ खुसी पनि थियो होइन, कसरी एक्सप्लेन गर्नु क्या. खुसी भन्दा पनि म एकदम आत्तिएँ क्या. अब 6 weeks प्रेग्नेन्ट त माथि पनि अब थाहा थिएन, यत्रो त्यो अजिना एमएससी हालेको पोड बिहान बेलुका दिउँसो खाइरहेको, सी फुड खाइरहेको, फेरि ट्राभल गरिरहेको, चम्केको, उफ्रेको. त्यो मेरो माइन्डमा पुरै घुम्न थाल्यो क्या. त्यो टेस्ट गर्ने बेलामा जब त्यो दुइटा त्यो रेड त देखायो नि, मेरो दिमागले काम गर्न छोड्यो. मेरो दिमाग यति मात्र थियो कि बेबी चाहिँ हेल्दी हुनु पर्यो, कहिले नेपाल पुगौँ, कहिले चेकअप गरौँ. मैले प्रेग्नेन्सीमा खाना नहुने कति कुराहरू मैले खाएको थिएँ क्या. त्यही भएर पनि मेरो लागि त नो वाला थियो क्या. तर जब नेपाल आएँ, फर्स्ट चेकअप भयो, डक्टरले अल्ट्रासाउन्ड गरेर हेरेर भन्नुभयो कि बेबी हेल्दी छ, अनि बल्ल म ढुक्क भएको कि. फर्स्ट टाइम अल्ट्रासाउन्ड गराउँदा बेबी अलरेडी 8 weeks 4 days थियो, अनि डक्टरले जब भन्नुभयो नि त बेबी हेल्दी छ, अनि त बेबीको हार्टबिट सुन्दाखेरि सुनिसकेपछि बेबीको हार्टबिट सुनिसकेपछि बल्ल म शीतल भएको क्या, काम भएको कि म काम लान भएको. अनि म यसरी आत्तिनु अनि डराउनुको अर्को पनि रिजन छ क्या. मेरो एकजना फ्यामिली मेम्बर हुनुहुन्छ नजिकैको, मेरो आफ्नै नै पर्छ होइन, उहाँको चाहिँ 2-3 मिसक्यारेज भयो क्या. अब प्रेग्नेन्ट भएको थाहा पाउँथ्यौँ होइन, न्युज थाहा पाउँथ्यौँ. अनि अब है अब पाउनुहुन्छ बच्चा भनेर हामी बस्थ्यौँ क्या. त्यति बेला म सानै थिएँ, अनि मिसक्यारेज भइराख्ने क्या. 2-3 प्रेग्नेन्ट भयो भन्नु भयो, मिसक्यारेज भएको भए गर्ने. अनि अहिले चाहिँ बल्ल कति वर्षपछि बल्ल छोरी छ, भर्खरै तँ कति 3 होला छोरी. त्यो डर पस्छ क्या मेरो मनमा. अब मिसक्यारेज हुनुको रिजन के हो त्यो त थाहा छैन मलाई, बस मेरो माइन्डमा त्यति मात्र थियो किनभने म केयरलेस मम टु बी नै भनौँ, जसलाई चाहिँ केही आइडियै थिएन प्रेग्नेन्ट छु भनेर. उहाँलाई चाहिँ जे पाइ त्यही खानुभयो, धेरै ट्राभल गर्नुभयो. त्यति बेला हो नि त डराउनु पर्ने स्टेज भनेको, त्यो स्टेज त अब कटिसक्यो नि त. त्यही पनि मलाई कस्तो डर पसिरहेको छ कि अहिलेसम्म जबसम्म त्यो मिसक्यारेजको त्यो चान्स, जबसम्म त हुन्छ नि कति विक पछि अलिक सेफ हुन्छ नि, त्यतिन्जेलसम्म म चाहिँ अब कसैलाई नि भन्दिनँ, मेरो फ्यामिली बाहेक कसैलाई नि भन्दिनँ भनेर बसेको. अब डर हुन्छ नि फर्स्ट टाइम अब मम हुन लागेको, बल्ल बिहे भएको. बिहे पनि मेरो अनएक्सपेक्टेड भयो, त्यो हतारमा भयो होइन. मेरो बिहे मैले हुन्छ भनेर मैले सोचेको पनि थिइनँ, हुन्छ भनेर चाहिँ थाहा थियो र अबको 4-5 हुन्छ भनेर बसेको थिएँ, तर सोचे जस्तो हुँदैन. मेरो चाहिँ दिदी बहिनी मध्येमा सबैभन्दा सुरुमा मेरो बिहे भएको, प्रेग्नेन्ट पनि मै भएको. अब अरूको कसैको पनि मलाई थाहा छैन कि प्रेग्नेन्ट भएको, प्रेग्नेन्ट जोड्ने मैले कसैको पनि हेरेको छैन, टिकटकमा पनि हेरेको छैन, मैले युट्युबमा पनि हेरेको छैन,
कसैको पनि हेरेको छैन र थाहा पनि छैन क्या. त हुन्छ नि के सिम्टमहरू हुन्छ, त लाइट त हुन्छ नि, त वाक वाक आउने त्यस्तो त सुनिरहेको त्यो चाहिँ थाहा छैन. थाइल्यान्डबाट कहिले नेपाल आम भएको थियो क्या, मलाई कति 5 दिन हो कि 6 दिन कटाउन यति मुस्किल भएको थियो नि. मलाई केही नरुच्ने, भोक लागेर बुढी भट्टारेर पुरै रुइन्थ्यो, पुरै रुएर क्या बिचोक हुन्थ्यो, हरि बिचोक हुन्थ्यो मेरो एकदमै एकदमै गाह्रो. मलाई जिन्दगीमा पनि त्यति रोएको थिएन होला, अहिलेसम्म त्यति रोएको थिइनँ होला जति म त्यति बेला रोएँ क्या. रोएको छ, रोएको छ, रोएको छ, खान मन नलाग्ने, भोक फेरि एकदम लाग्ने, खान मन नलाग्ने, म मर्छु नै जस्तो भइसक्यो थियो त्यति बेला. अब सबैलाई सबै कुराको अब नलेज हुन्छ भने पनि छैन, मलाई पनि अब थिएन त्यति बेला. केयरलेस गरेँ, तर अब जहिलेदेखि म प्रेग्नेन्ट छु भनेर म थाहा भएदेखि त मैले मेरो फुडमा कन्ट्रोल गरिरहेको छु. मैले बाहिरको होटल रेस्टुरेन्टको खानेकुरा खाएको छैन, यो चटपटे पानीपुरी मेरो दिमागबाट हटाइदिएको छु. मैले बाहिरको भन्दा पनि घरमै सबै हो मेरो, मलाई बाहिरको खानेकुराको दिमागमा पनि आउँदैन क्या, यो खान्छु त्यो खान्छु भनेर. बाहिरको त खानेकुरा सम्झ्यो भने मलाई वाक वाक आउन थाल्छ. तर भन्नुपर्दा मलाई भमिटिङ भएको छैन, भमिटिङ चाहिँ मेरो कन्ट्रोल हुन्छ, तर यो मासु चाहिँ भने परेबाट मलाई गनाउँछ. माछा मासु त हेर्नु नै नपरोस्, खानु नै नपरोस् जस्तो भएको छ. मेरो हस्बेन्ड हुँदाखेरि चाहिँ मलाई नयाँ नयाँ त्यो पुरै तरिकाले बनाएर खुवाउनु खोज्नुहुन्थ्यो क्या, तर म नखाने. लोकल कुखुराको लोकल कुखुरा ल्याउनु भयो, खसीको मासु ल्याउनु भयो, खसीको खुट्टा ल्याएर के चाहिँ ट्राई गर्नु भएन होइन. त्यो सक्नुहोस् मेरो त घाँटीबाट छिर्दैन, त्यो स्मेलले नै मलाई कस्तो गाह्रो हुन्छ क्या, बिरामी हुन्छु जस्तो हुन्छ. त्यही भएर मैले यो अभोइड गरेको छु क्या. मैले दाल भात तरकारी चाहिँ त्यसको तलतल भएको थियो नि त, मलाई क्रेभिङ भएको थियो होइन थाइल्यान्डमा. त्यही भएर पनि होला मलाई अहिले मजाले रुच्छ होइन दाल भात तरकारी. तर यो माछा मासु मलाई त्यो हेर्नु नपरोस्, सुन्नु नपरोस्, कहिले जिन्दगीमा खानु नपरोस् जस्तो भएको छ. फेरि मेरो कस्तो बानी छ भने नि, एक्लै हुँदाखेरि मलाई केही खान मन नलाग्ने होइन, अब कोही मसँग साथी छ भने नि एक्लै हुँदाखेरि चाहिँ मलाई खानै मन लाग्दैन क्या. यस्तो अल्छी लाग्छ नि खाना बोल्नु, खान जस्तो अल्छी मलाई केही लाग्दैन. त्यही भएर पनि मेरो बडी हेर्न सक्नुहुन्छ, यस्तो थियो पहिला, यस्तो थियो, अहिले पनि यस्तै छु. यो मात्र हल्का ग्रो हुँदैछ होइन, नत्र अहिले यस्तै नै छु. कस्तो अल्छी लाग्छ क्या खानालाई, एक एक घन्टा दुई तिन घन्टामा भोक लाग्छ मलाई, त कस्तो झ्याउ लाग्ने क्या खानालाई. अब हस्बेन्ड हुँदाखेरि त हस्बेन्ड पनि तिमीले खायो म पनि खान्छु भन्दै कम्पिटिसन हुन्थ्यो होइन. अब त कोही पनि छैन सँगै खानालाई, मलाई कस्तो अल्छी लागेर आउँछ क्या, फेरि खानुपर्ने, फेरि भोक लाग्यो हो यस्तो हुन्छ क्या. तर के गर्नु, खानै पर्छ. खाना मन नलगाए पनि मैले खाएको देखेर मम्मीले मलाई गाली गर्नुहुन्छ होइन. ल अब यो मेरो हस्बेन्डले पठाइदिनु भएको त्यो काम लाग्छ, नत्र अरू बेला त म यो पिल्लो यो लिएर नभए यो लिएर सुत्थेँ क्या. अब त पहिला त यसरी नत्र म सुत्ने भनेको पुरै घोप्टो परेर सुत्थेँ क्या, मेरो बानी त्यस्तो थियो. अब त यस्तो लेफ्ट साइड अब सुत्न सजिलो हुन्छ यो मेरो, यहाँ बच्चा सुतिसक्यो मिनी बच्चा, अब भरेदेखि यो सुत्नु पर्यो. जे होस् काम लाग्ने सामान पठाइनु भएछ, डल भएको भयो नि मेरो यो मामाको छोरालाई एकदम मनपर्छ क्या डल. अस्ति पनि यो डल लग्छु भन्दै थियो, फेरि अर्को डल आएको भाइ यो डल पनि लग्छु भन्थ्यो होला. नन यो डलको साटो चाहिँ पठाइनु भएछ, आई लभ यु. जब म प्रेग्नेन्ट छु भनेर थाहा भयो नि मेरो हस्बेन्डलाई, मेरो हस्बेन्ड मभन्दा धेरै खुसी हुनुहुन्थ्यो क्या. अब केटा मान्छेले अब के, अब केटा मान्छेले थोरै नै भोग्नु पर्छ र थाहा हुन्छ, फिल गर्नु पर्छ र थाहा हुन्छ. त्यति बेला मलाई कस्तो भइरहेको छ मलाई नै थाहा छ क्या. मेरो हस्बेन्डले त अब म बाबु हुन लागेको छु,
मेरो बच्चा हुन्छ, हाम्रो बच्चा हुन्छ, त्यतिमै खुसी। अब जे फिल गरिरहेको थिएँ त्यति बेला मैले, त्यो थोरै नै मेरो हस्बेन्डलाई थाहा थियो त। मेरो त यो मुटु त्यस्तो थियो क्या मेरो सिचुएसन। तर जे होस्, दुईपल्ट चेकअप गराइसकेपछि अहिले डक्टर भएको छु, रिलिफ छु म, मेरो बेबी हेल्दी छ, मेरो हाम्रो अब मेरो फ्यामिलीमा, मेरो अनि प्लस मेरो हस्बेन्डको फ्यामिलीमा फर्स्ट बेबीको इन्ट्री हुन लागेको छ। कति खुसी हुनुहुन्छ मेरो मम्मी पनि। अब यति बेला त मेरो हस्बेन्ड सँगै हुनु नि त मसँग। मेरो हस्बेन्डलाई चाहिँ एकदमै चिन्ता लाग्छ क्या, मेरो मेरो भन्दा पनि बेबीको। अनि सबै सर्च गरेर यो खानुहुन्न, त्यो खानुहुन्न, के खायो। मेरो हस्बेन्डले चाहिँ कहिले नेपाल आउनु भइसकेको छ कि। अब यति बेला त अब छोरा मान्छेलाई पनि रहर हुन्छ नि, हो अब बल्ल बल्ल बाउ हुन लागेको छ। बुढीसँगै हुन पाऊँ यो प्रेग्नेन्सी जर्नीमा, बुढीसँगै है हुन पाऊँ हुँदो रहेछ, तर के गर्नु, त्यस्तै हो, रहर होइन बाध्यता हो, अब त्यस्तै छ सिचुएसन, के गर्नु। अनि अर्को कुरा पनि हो क्या, मेरो मम्मीलाई के भन्थ्यो भने, म त संसार घुम्ने हो, तपाईँ जस्तो 20 वर्षमा नानी पाउने, खाने लाउने डुल्ने उमेर नानी पाउने, तपाईँ जस्तो म त पाउँदिन, म त 30 गरेपछि 40 गरेपछि बल्ल पाउँछु भन्दै मम्मीलाई खुब भन्थ्यो क्या। म पहिला त्यसरी भन्थेँ, म तपाईँलाई यति छिटो म हजुरआमा त म बनाउँदै बनाउँदिनँ, त्यो तिम्रो आश नगर्नु भनेर भन्थ्यो क्या त्यसरी। अनि मेरो मम्मीको माइन्डमा पनि त्यही सेटअप भएको थियो, नानीले अब मलाई मम्मीले नानी भन्नुहुन्छ नि त, ए नानीले अब पछि आउँछ भनेर त्यसरी नै बस्नु भएको मम्मीले। मैले जब मम्मीलाई भने नि प्रेग्नेन्ट छ भनेर, मेरो मम्मीले पत्याउँदैन, पत्याउनु भएको क्या ग्यास्ट्रिकको। म त्यसरी भन्थेँ क्या मम्मीलाई, भनिरहेको थिएँ म, तपाईँ यस्तो तपाईँ यस्तो, सबैले मलाई केयर गर्नुहुन्छ, सबैभन्दा धेरै केयर गर्ने चाहिँ, सबैभन्दा धेरै केयर गर्ने चाहिँ एकता हुनुहुन्छ, सानो मान्छे मलाई एकछिन छोड्नुहुन्न पो त, बच्चाले एकछिन पनि छोड्दैनौ, म त छक्क पर्छु। पहिला त होइन यसो गाउँसम्म बोल्थ्यो, होइन जान्थ्यो एक्लै कता कता बोल्थ्यो, मम्मीसँग बस्थ्यो, छतमा जान्थ्यो, घुम्थ्यो, तर अहिले त मैसँग बस्नु खोज्छौ 24 घन्टा मैसँग। अब तिम्रो भाइ आउँछ कि बहिनी आउँछ नि, बच्चा एकछिन छोड्दिनँ, मलाई कस्तो माया लागेको छ। अब कहिले कहीँ रोइरहेको हुन्छ नि त, यत्तिकै अब आँसु त आइरहेको छ, त्यही त हो, इमोसन कन्ट्रोल हुँदैन, यत्तिकै रोइरहेको हुन्छु। अनि निमी आएर रुने बिमी आउँदैन, अनि बिहान ढिलो उठ्यो भने पनि, बिहान ढिलो उठ्यो भने पनि मेरो निमीले मलाई उठाइदिन्छ। अनि बेलुका भएपछि वाकमा जाउँ भनेर क्याउ क्याउ, त्यसको यो घाँटीमा बान्ने एउटा डोरी क्याउ क्याउ बोकेर गर्छ क्या। मेरो यो होलीको आउटफिट, यो जोगमलीको 500 दुइटावाला, यो सल खोइ कति वर्ष अगाडिको थाहा छैन मलाई, टिकटक बनाउनु होइन तपाईँको जैगा भनिदिन्छ नि, कति कति भयो ल्याएको, के हो यो नानी खुट्टा जस्तो, तपाईँको ज्वाइँको खुट्टा हो, ज्वाइँको खुट्टा अनि मान्छे चाहिँ कहाँ हाजिर भयो चाहिँ, खुट्टा मात्रै आएर क्या सुत्न सजिलो हुन्छ त, अब राखेर ठुलो हुँदै जान्छ, अब यो बनाएको ए निकाले यहाँ गाउँमा अस्ति काठमाडौँ चाहिँ हेर है, पोका देख्छ नि यता पोका
सुत्नलाई माने सुत्न सजिलो हुन्छ नि त त कुञ्ज बनाएल हाम्रो पालामा त थिएन हाम्रो पालामा थिएन यहाँ त होली भन्नु अब नि हाम्रो होली कस्तो भयो खल्ली बिल्ली